राष्ट्रपतिलाई महाभियोग लाउने भनेर अब त्यो गुच्चा खेल्ने गफ गरेर त भएन नि। उहाँको आफ्नो हैसियत प्रमाणित नभएर प्रधानमन्त्री हुन पाउनु भएको छैन। राष्ट्रपतिलाई कसरी महाभियोग लाउनुहुन्छ? अहिलेको प्रधानमन्त्रीले छोडेर हिँडे पो अरूले दगुरेर गएर झ्याप्प बसौँला भनेर, त्यो झ्याप्प बस्ने स्थिति छैन। सिंहदरबारको कुर्सी त्यो त एकदमै बलियो कुर्सी छ, त्यहाँनिर तबसम्म प्रधानमन्त्री उठ्दैनन् जबसम्म अर्कोको चाहिँ शपथ ग्रहण हुँदैन। भनाइको अर्थ प्रधानमन्त्री विहीन चाहिँ अवस्थाको परिकल्पना संविधानमा छैन। प्रधानमन्त्रीले निर्वाचन चाहनुभएको हो, उहाँको समूहले निर्वाचन चाहेको हो होइन, उहाँ त्यसबाट ब्याकआउट गर्नुभएको छैन उहाँले अहिलेसम्म। अनि नेपाली कङ्ग्रेसले पनि निर्वाचन नै चाहेको हो। हामी दुईटै समूह तटस्थ बस्दिन्छौँ, हाउसमा भागै लिएर ल सरकार बनाऊ भन्यो भने कसरी बन्छ त सरकार? महाभियोग लाउने, यो महाभियोग लाउन त आफ्नो चरित्र पहिले ऐनामा हेर्नु पर्यो। निर्वाचित सरकारलाई काम गर्न दिएन भने हुने यही नै हो। निर्वाचनले सरकार बनाउने हो, टिकाउने भनेको त हाम्रो संस्कृतिले हो। नमस्कार, सुनौलो नेपाल.com को प्रस्तुति सुनौलो संवादमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते गरेको संसद विघटनलाई हालै मात्र सर्वोच्च अदालतले बदर गरिदिएको छ। अब त्यस पछाडिका कानुनी संवैधानिक जटिलताहरू, आगामी राजनीतिक प्रक्रिया, सरकार निर्माण प्रक्रिया कसरी अगाडि बढ्छ र त्यसमा के कस्ता जटिलताहरू छन्, आजको संवादमा हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। आजको संवादमा हामीसँग छलफलका लागि हुनुहुन्छ संवैधानिक कानुनका ज्ञाता डाक्टर विपिन अधिकारी। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्ते। सर्वप्रथम सर्वोच्च अदालतको पछिल्लो फैसलाबारे तपाईँको टिप्पणी कस्तो छ? यो एउटा राम्रो फैसला हो। मलाई लाग्छ सर्वोच्च अदालतले देश असाध्यै कठिन मोडमा रहँदा संवैधानिकताको एउटा कठोर प्रश्नमा निर्णय गरेको छ र नेपालको वान अफ दि भेरी पावरफुल प्राइम मिनिस्टर्स ले गरेको एउटा जुन प्रतिनिधि सभा भङ्ग गर्ने निर्णयलाई चाहिँ उसले असंवैधानिक मात्र भनेन, तत्काल चाहिँ अधिवेशन डाक्ने र प्रक्रिया सुरु गर्ने भन्ने जुन आदेश गर्यो त्यो राम्रो हो। यसले हाम्रो अदालतको स्वतन्त्रतालाई पनि देखाएको छ एकातिर भने, अर्कोतर्फ अदालतले उचित रूपमा संवैधानिक प्रश्नहरूको व्यवस्थापन गरिदिन सक्छ भन्ने पनि प्रदर्शन गरेको छ। यो राम्रो फैसला हो। यसले हाम्रो प्रक्रियाहरूलाई चाहिँ राम्रो एउटा अगाडि बढ्नलाई मद्दत गर्दछ। जस्तो यो बिचमा दुवै पक्ष संसद विघटनको सिफारिस गर्ने र यसलाई पुनर्स्थापना हुनुपर्छ भन्ने दुवै पक्षले चाहिँ अदालतलाई केन्द्रित गरेर निरन्तर रूपमा सेटिङ अनुसार फैसला भयो भने हामी आन्दोलन गर्छौँ भनेर भनिरहेका थिए। यसले अदालतभित्र सेटिङ हुन्छ भन्ने कुरालाई चाहिँ एउटा आम रूपमा जनमानसमा पनि परेको थियो। अब तपाईँ आफ्नै यत्रो अनुभव छ, वास्तवमा के अदालतभित्र सेटिङ हुन्छ? मलाई लाग्छ त्यो चाहिँ अलिकति नबुझ्ने मान्छेहरूले गरेको टिप्पणी हो। सामान्य रूपमा अड्डा अदालतहरू सबै स्वतन्त्र हुन्छन् र उनीहरूले न्यायिक नबुझ्ने कसरी भन्नु? प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले नबुझेकै हो। बुझ्ने मान्छे भएको भए उहाँहरूले त्यसरी भन्नुहुन्थेन। अब एउटा व्यावसायिक न्यायाधीशका लागि राम्रो निर्णय गर्न सकेन भने उसको करियर प्रभावित हुन्छ, किनभने त्यो सत्यता र वैधानिकतामा अडेको पेसा हो। यो न्यायको कुनै पनि पेसा, वकिलका रूपमा या जजका रूपमा या चाहिँ अदालती प्रशासनका कुराहरू, त त्यो निष्पक्षताको विषयलाई अलिकति उडाउने गरी ठुला मान्छेहरूबाट जुन टिका टिप्पणी भयो त्यो त धेरै दुःखको कुरा थियो। तर मलाई लाग्छ अदालत आत्तिएको थिएन, उसले यसलाई खप्यो र त्यही फैसला गर्यो जुन उसले गर्नु पर्थ्यो र त्यही प्रक्रिया अनुसार गर्यो, कहीँ पनि कम्प्रोमाइज नगरिकन जसरी जुन प्रक्रियालाई उसले अपनाउनु पर्थ्यो। त टिका टिप्पणी सेटिङको मलाई लाग्छ यो त दुर्भाग्य हो, त्यो रूपमा सोचिन्छ। अड्डा अदालतबाट कहिलेकाहीँ गल्ती पनि हुन्छन्, व्यवस्थापनको कमजोरी पनि हुन्छ र काम कारबाहीमा उनीहरूले गरेको जुन एउटा गलत अभ्यास हुन्छ त्यसले लामो अवधिसम्म चाहिँ प्रेत जस्तो तसाइ पनि राख्छ।
तर अदालतको मूलत त्यो जुन पेसा छ त्यो स्वतन्त्रतामा आधारित छ र ज्ञानमा आधारित छ। त्यस हुनाले उनीहरूले त्यसलाई प्रोफेसनका रूपमा गलत कुरोलाई अपनाउन सक्दैनन्। अब कहिलेकाहीँ गलत हुँदाखेरि सच्याउने चाहिँ प्रविधि पनि हुन्छ, परम्परा पनि हुन्छ। त अहिले मान्छेले बुझे कि कुनै मान्छेलाई मैले नियुक्ति गर्नुको अर्थ कुनै जजलाई त्यो जज मेरो कमारो भयो भन्ने हुँदैन। कुनै वकिलले चाहिँ बहस गरेर चाहिँ केवल पण्डितै देखाएको आधारमा चाहिँ न्यायाधीशले कानुन छोडेर फैसला गर्दैनन् र त्यो दम्भ र पावरको एउटा परिवेश हुन्छ। तर अड्डा अदालतले खास गरी यो यति पारदर्शी प्रक्रियामा गलत किसिमले निर्णय गर्ने भनेको त्यो सम्भावनाहरू असाध्यै कम हुन्छ र कहिलेकाहीँ भयो भने पनि त्यसलाई सुधार्ने प्रयास गरिन्छ र अदालतले देखाइदिएको छ कि यो फरक किसिमको यो राजनीति होइन, यो कानुनको शासनको आफ्नो चाहिँ परिवेश पनि छ, स्ट्यान्डर्ड पनि छ भनेर र हामीले गौरव मान्नुपर्छ कि हामीसँग संविधानको सर्वोच्चता स्थापना गर्न सक्ने अदालत निरन्तर रूपमा 7 दशकदेखि चाहिँ अस्तित्वमा छ। जस्तो प्रधानमन्त्रीको कदम, प्रतिनिधि सभा विघटनको कदम कुन उद्देश्यबाट प्रेरित थियो जस्तो लाग्छ तपाईँलाई, र त्यसले चाहिँ संविधानवादको मर्ममाथि कति गहन किसिमले प्रहार गरेको थियो तपाईँको विश्लेषण? त्यो धेरै ठुलो विषय थियो। अब प्रधानमन्त्रीका आफ्ना गुनासाहरू थिए कि आफूलाई काम गर्नलाई प्रतिनिधि सभाले असहयोग गरेको होइन, आफू पूर्ण रूपमा चाहिँ प्रतिनिधि सभालाई विश्वासमा लिएर काम गर्न सक्ने क्षमता छ, मैले गरेको छु भन्ने स्वाभिमान भएको प्रधानमन्त्री, तर आन्तरिक रूपमा पार्टीभित्र भएको जुन गृह कलह छ त्यसलाई उहाँले या त हामीले भन्नुपर्छ उहाँले व्यवस्थापन गर्न सक्नु भएन, या के मान्नुपर्छ भने कि जुन गृह कलह थियो त्यो गृह कलह प्रधानमन्त्रीलाई जवाबदेही बनाउने भन्दा पनि प्रधानमन्त्रीसँग कसरी चाहिँ शक्ति र सत्ताको चाहिँ शुभ लाभ चाहिँ बाँडफाँड गर्ने भन्नेतर्फ केन्द्रित भयो भन्ने। त त्यो कारणले गर्दा चाहिँ उहाँले धेरै चाहिँ काम गर्न खोज्दै पनि मैले काम गर्न सकिनँ, त्यसो हुनाले चाहिँ हाउस डिजल्भ गर्नु पर्यो भनेर त्यो उहाँको भनाइ चाहिँ त्यस्तो देखिन्छ। र कतिपय अवस्थामा हामीहरूले पनि टिप्पणी गरेका हौँ कि प्रधानमन्त्रीलाई चाहिँ अनिर्वाचित पार्टी सदस्यहरूले केन्द्रीय समितिको नाममा चाहिँ अवदस्त गर्न चाहन्छ। सर यस्तो नि सर, घरभित्रको कलहको कारणले तपाईँ समाजमै आगो लगाउँदै हिँड्ने, एउटा राजनीतिक दलभित्रको कलहको कारणले यत्रो जनताको प्रतिनिधित्व गर्ने, संसदलाई भङ्ग गर्ने भन्ने कुरा त्यो त सिधै असंवैधानिक हो। किनभने प्रधानमन्त्रीले आफ्नो विकल्पहरू खोज्दाखेरि जहिले पनि संवैधानिक, कानुनको शासन उन्मुख र एउटा असल राजनीतिक संस्कृतिमा आधारित विकल्पहरू खोज्नु पर्दछ। उहाँ त्यहाँनिर चुक्नुभयो। उहाँलाई लाग्यो कि प्रतिनिधि सभालाई भङ्ग गरिदियो भने चाहिँ मेरा साथीभाइहरू चुप लाग्छन्, तर अब त्यो राजनीतिक संस्कृति त्यस्तो छैन। हाम्रो प्रतिनिधि सभा भङ्ग भयो तर सडकमा त्यो दुरुपयोग हुन लाग्यो। हामीले देख्यौँ अड्डा अदालतलाई धम्की दिनेदेखि लिएर अनि त्यो प्रक्रियामा सबै पक्ष चाहिँ संलग्न भए। हुँदाहुँदै स्थिति कस्तोसम्म भयो भने कि सर्वोच्च अदालतलाई पनि निसु गर्ने भन्छन् नि हाम्रो परम्परामा, यो दिन फैसला सुनाउँछु भनेर टाइम दिएर र एउटा घोषित अवधि टाइममा फैसला दिने त्यो प्रक्रियामा अदालत गएन। उनले एउटा एकदमै चाँडो र बडो चाहिँ के भनेदेखि स्फूर्तिका साथ एउटा फैसला चाहिँ सुनायो र भिड अदालतमा पनि केन्द्रित हुन दिएन। त्यो कारण के हो भने असुरक्षा, र त्यो असुरक्षा आउने परिस्थिति किन निर्माण भयो भने हामीले संविधान अन्तर्गतका जुन निकायहरूलाई सदुपयोग गर्ने भन्दा पनि त्यसलाई आफ्नो उद्देश्यका लागि कसरी दुरुपयोग गर्ने भन्नेपट्टि सोच्न लाग्यौँ भने अनि परिणामहरू गलत निस्कन्छन्। त प्रधानमन्त्रीबाट जुन एउटा उहाँले विकल्प खोज्नुभयो प्रतिनिधि सभालाई भङ्ग गर्ने, त्यो असंवैधानिक मात्र होइन, राजनैतिक रूपमा पनि सुझबुझपूर्ण थिएन। किनभने आखिर जहिलेसम्म प्रतिनिधि सभा हुन्छ
तहिलेसम्म प्रधानमन्त्रीको अख्तियार पनि हुन्छ, योग्यता पनि हुन्छ, क्षमता पनि हुन्छ र आफ्नो प्रतिभा उहाँले जहिले पनि त्यहाँ देखाउन सक्नुहुन्छ। तर त्यो घरै नभएपछि त अनि जङ्गलमा देखाएको त्यो प्रतिभाले काम गर्दैन। अहिले प्रधानमन्त्रीको स्थिति लगभग त्यस्तै भएको थियो। अहिले अदालतले चाहिँ दुधको दुध पानीको पानी गरेको छ। प्रधानमन्त्रीले र भविष्यमा पनि सबै शासकहरूले के बुझ्नुपर्छ भने कि संविधानको सर्वोच्चताका लागि देशमा संविधान छ र मान्छे जोसुकै जसले सुकै नियुक्ति गरेको होस्, नियुक्त भएका जजहरू, न्यायाधीशहरू उनीहरू व्यावसायिक हुन्छन् र उनीहरूले आफ्नो अधिकारको प्रयोग आफ्नो एउटा घोषित मान्यता अनुसार गर्दछन्। त त्यो देखिएको हुनाले मलाई लाग्दछ अलिकति 2 महिना करिब धेरै कुरोहरू बरालियो हैन। 66 दिन तपाईँले गनेर राख्नुभएको रहेछ हो। त्यो 66 दिन चाहिँ देश बरालिने परिस्थितिमा पुग्यो, तर अन्ततः लिकमा आएको छ। अब एउटा क्षमता राजनीति गर्ने मान्छेले आफ्नो क्षमता, अस्तित्व र चाहिँ आफ्नो संस्कृति देखाउने ठाउँ सबैका लागि उपलब्ध हुँदैछ। अब त्यसमा अनुसार त्यसलाई प्रयोग गरेर अनि अगाडिको बाटो तय गर्नु पर्यो र त्यो बाटो ट्रान्सप्यारेन्ट हुन्छ। ट्रान्सप्यारेन्ट बाटोले जनतालाई शक्तिशाली बनाउँछ। म मूलतः तपाईसँग आजको संवाद चाहिँ संवैधानिक प्रश्नहरूमै बढी केन्द्रित रहनेछु, तर यसबीचमा एउटा अलिकति तपाईसँग व्यक्तिगत प्रश्न पनि। खास गरी नेकपा भित्रको पार्टीको आन्तरिक विवादहरू बेला बेलामा यसअघि नैदेखि भनौँ न 1 वर्षदेखि चलिरहँदा तपाईहरू कहिले 10 जना कहिले 11 जनाको समूह बनाएर प्रधानमन्त्रीको पक्षमा बडा दरो विज्ञप्तिहरू जारी गर्नुहुन्थ्यो। बहुमत प्राप्त दलको प्रधानमन्त्री हामीले त पटक पटक अस्थिर शासन भोग्यौँ नि, छ उसलाई काम गर्न दिनुपर्छ, उसले केही गरेर देखाउँछ भनेर प्रधानमन्त्रीप्रतिको विश्वास थियो। अथवा तपाईहरू जति पनि त्यो समूहमा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्थ्यो, साथीभाइको दबाब थियो तपाईँमाथि, अथवा भनौँ केही व्यक्तिगत आशहरूले ती गरेका थिए, त्यसलाई त्यसो गर्न अप्रेरित गरेको थियो, के थियो बताइदिनु। त्यस्तो दबाबहरू केही होइन। मलाई लाग्दछ अब त्यो किसिमको राजनीतिक नेपालको राजनीति वा सत्तासँग मेरो सम्बन्ध पनि छैन। त विज्ञप्तिको कुरो चाहिँ के हो भने हामी नयाँ संविधान, त्यो पनि संविधान सभाले बनाएको संविधानको प्रयोग गर्दैछौँ। अब निर्वाचित सत्ता, निर्वाचित प्रधानमन्त्रीको अख्तियारको चाहिँ सम्मान होस् र यदि निर्वाचित प्रधानमन्त्रीले गफलत गर्छन् र जवाबदेहिताको असंवैधानिकताको प्रश्न छ भने त्यो चाहिँ एउटा विधिवत फोरममा त्यसको निर्णय होस् र प्रतिनिधि सभा जहिले पनि नेपालमा सत्ताको छाया हुन पुगेको छ। हामीले त्यो देखिआएका छौँ। त कुनै पनि संसदले संसदका रूपमा काम गर्न सकेको छैन नेपालमा। त्यसको प्रमुख कारण के हो भने कि निर्वाचित प्रधानमन्त्री होस्, सरकार होस्, ऊ आफ्नो पार्टीबाट यतिसम्म पीडित हुन्छ कि उसले त्यो आफू को प्रति जवाबदेही छ भन्ने कुरो पनि बिर्सिन्छ। र यो कम्युनिस्ट एउटा बडो अचम्मको दृष्टिकोण हुँदो रहेछ। यो कम्युनिस्ट जोसुकै कार्यकर्तालाई के लाग्दछ भने यो संविधान पनि मेरै पार्टीको हो, सेना पनि मेरै पार्टीको हो, यो अख्तियार दुरुपयोग पनि मेरै पार्टीको हो, महाधिवक्ता मेरै पार्टीको हो, संसद पनि मेरै पार्टीको हो भनेपछि पार्टी यति ठुलो भएपछि त निर्वाचित होस् कि अनिर्वाचित जोसुकैले पनि पार्टीको चाहिँ एउटा मातहत भएर पो काम गर्ने भन्ने एउटा जुन कम्युनिस्ट सनातनी प्रवृत्ति हाबी भएको देखिन्छ। त्यस्तो नहोस्। त त्यो प्रधानमन्त्रीलाई डिफेन्ड गरेको होइन, त्यो चाहिँ प्रधानमन्त्रीको पोजिसनलाई डिफेन्ड गरेको हो। प्रधानमन्त्रीले आफ्नो अख्तियार, आफ्नो व्यक्तित्व, आफ्नो क्षमता प्रमाणित गर्ने ठाउँ संसद हो र यदि संसदमा कुनै पनि कुरो आउँदछ भने एउटा प्रामाणिक आधारमा आउँदछ, एउटा डिसिप्लिन अन्तर्गत आउँदछ। संसदमा कुनै केपी ओलीको ठाउँमा अर्को कुनै व्यक्ति भएको भए पनि तपाईहरु त्यस्तै विज्ञप्ति जारी गर्नुहुन्छ। अब मलाई लाग्दछ यो लेसन पाएकै बीपीको आत्मकथा पढेर पाएको लेसनहरू हो कि कसरी त्यति टावरिङ मान्छे हुँदा पनि उहाँको चाहिँ के हो भने उहाँले भन्ने बाध्यता हुन्थ्यो कि मैले बोलेको मेरो लागि हो, पार्टीका मान्छेले आफ्नो लागि आफै बोल्छन् भन्ने त्यति दयनीय स्थिति पनि थियो। तर उहाँ त निर्वाचित हुनुहुन्थेन। निर्वाचित प्रधानमन्त्रीलाई त हामीले डिफेन्ड गर्नुपर्छ र त्यो गर्ने भनेको उहाँको पोजिसनको डिफेन्स हो। त्यो उहाँले गरेको गलत कामको लागि होइन। जस्तै आज प्रधानमन्त्रीले असंवैधानिक रूपमा चाहिँ प्रतिनिधि सभालाई भङ्ग गर्नुभयो।
सबै वान अफ द फर्स्ट के अरे पिपल जसले चाहिँ विरोध गर्यो त्यसमा म पनि थिएँ यो असंवैधानिक छ भनेर। किनभने त्यो त असंवैधानिकतालाई असंवैधानिक भन्ने हो र जहाँ प्रधानमन्त्रीको पावरलाई हामीले संरक्षण गर्नुपर्छ त्यसलाई संरक्षण गर्नुपर्छ, होइन भने अँध्यारा कोठामा शक्ति स्रोतहरू पलाउँछन् र संसद ओझेलमा पर्छ भन्न खोजेको त्यो अहिले पनि त हामी देख्दछौँ कि एउटा प्रधानमन्त्रीलाई त के भने सर्वोच्च अदालतले सच्याइ दियो, होइन सच्याइ दियो अदालतले भनेपछि प्रधानमन्त्री पनि चुप लाग्नुभयो। सारा देश चाहिँ अब चाहिँ राजनीतिक प्रक्रियातर्फ लागेको छ। अब सरकार निर्माणको जुन एउटा च्याप्टरमा चाहिँ देश प्रवेश गर्दैछ, नयाँ सरकारको निर्माण या भइरहेको चाहिँ सरकारको चाहिँ सशक्तिकरण, अब त्यो दुईटै प्रश्न यहाँ छ र यस विषयमा अब फेरि चाहिँ संवैधानिकताको प्रश्न, कानुनको शासनको प्रश्न आउँदैछ कि हामी शासन कुन रूपमा सङ्गठन गर्ने र सरकार निर्माणको प्रक्रियामा जुन जोखिमहरू छन् नेपालमा त्यो हिजो पनि थिए, अब फेरि त्यस्ता विषयहरूमा बोल्ने बेला आउन सक्छ। त त्यो जस्तो तपाईहरुलाई पनि थाहा नभएको कुरो होइन कि दुईटा पार्टी नेकपा एमाले र माओवादी एकीकरणका बेलामा आलो पालो सरकार चलाउने, आलो पालो पार्टी चलाउने भन्ने सहमतिका दस्तावेजहरू त सार्वजनिक भइसकेका थिए। ती सबै थाहा पाउँदै तपाईहरुले चाहिँ प्रधानमन्त्रीलाई यति धेरै डिफेन्ड गर्नुभयो, तर त्यही प्रधानमन्त्रीले 2 महिना अगाडि हैन 70 दिन अगाडि भनौँ आएर चाहिँ संविधान नै मिचेर प्रतिनिधि सभाको विघटन गरिदिनु भयो। तपाईहरुलाई चाहिँ हिजो हामीले अलि डिफेन्ड गरेछौँ भनेर खेद छ कुनै तपाईलाई? होइन, छैन, पटक्कै छैन। किनभने हिजो पनि एउटा संवैधानिक शासन प्रणालीका लागि बोलिएको हो, आज पनि त्यही प्रणालीका लागि बोलेको। हेर्नु, व्यक्ति भनेको गौण कुरो हो, अब आउने जाने भइरहेको छ। हामीले खोजेको सत्ता वैधानिकताको हो र जवाबदेहिता चाहिँ त्यसको पहिलो शर्त हो, अनि त्यो कुरालाई त हामीले सधैँ खोज्नुपर्छ। अब प्रधानमन्त्रीलाई कुनै विषयमा सहयोग गर्नु भनेको उहाँले गरेको सबै चाहिँ गैर कानुनी काम कारबाहीलाई ब्याकअप गर्ने होइन। त्यसैले त यदि संसदमा मेरो एउटा स्पष्ट दृष्टिकोण जहिले पनि के छ भने संसदलाई बलियो बनाऊ, संसदलाई बलियो बनाउने बित्तिकै यो पर्दा पछाडिको चलखेलहरू सबै समाप्त हुन्छन्। कि पावरको स्रोत यदि जनता हो भने पावरको प्रतिनिधित्व गर्ने ठाउँ भनेको संसद हो र संसदमा यदि त्यही कागज पनि, जुन कागज तपाईँले भन्दै हुनुहुन्छ कि 2.5 वर्ष एकजना, 2.5 वर्ष अर्कोजना चाहिँ प्रधानमन्त्री बन्ने भन्ने कुरो पनि यदि त्यसमा चाहिँ पारदर्शिता हुँदो हो र व्यवस्थित प्रक्रिया अन्तर्गत आएको भए आम जनताले त्यसलाई डिफेन्ड गर्थ्यो होला। तर त्यो रूपमा त आएन, त्यो रूपमा आएन पनि। र यो जसरी हामी पछाडि लुकेर संसद सार्वभौम हो भन्दै पनि त्यही राजनीतिक दलले टिकट दिने हो, तिनै उसैले दिएका प्रतिनिधिहरू जितेर आउने हुन् र राजनीतिक दलभित्रका दुईटा नेताहरू बीच अथवा दुईटा पार्टी मिल्ने क्रममा गरिएका दस्तावेजहरूले त्यो दलभित्र त भ्यालिडिटी राख्छन्। त्यतातिर नजाउँ त्यो डिबेटतिर, म खासमा फेरि मैले जान्न चाहेको मूल मुद्दामा प्रवेश गर्छु। अब कसरी सरकार गठनको प्रक्रिया अगाडि बढ्छ, अब के हुन्छ, संविधानको कुन धारा अब अहिले चाहिँ के छ भने अब यो अहिलेको लागि सबैभन्दा ठुलो प्रश्न यही नै हो कि सरकारले सस्टेन गर्ने हो भने सस्टेनेबिलिटीको आधार के हो। यदि सरकार बिदा हुने हो, नयाँ सरकार गठन हुने हो भने त्यसको आधार के हो। त त्यो सबै कुरो अहिले चाहिँ राष्ट्र मैले यहीँनिर रोकेँ। तपाईँले यो सरकार बिदा हुने हो रहिरहन सक्ने पनि तपाईँले एउटा कुरा गर्नु आधार यस्तो छ नि, संसदको एउटा प्लेयर त पार्टीका रूपमा नेकपा एउटा व्यक्ति जसले चाहिँ त्यो प्रतिनिधि सभाको असंवैधानिक तौरले हत्या गर्नुभयो अथवा विघटन गर्नुभयो, त्यो व्यक्तिलाई त्यो नैतिकता रहन्छ फेरि त्यसलाई फेस गर्न जाने? उहाँ त प्रतिनिधि सभा नै छोड्नुपर्ने। अब नैतिकताको प्रश्न चाहिँ अलग कुरा भयो, तर वैधानिकताको हिसाबले चाहिँ त्यो गर्न सकिन्छ। त्यो उहाँको क्षमता छ। एउटा साधारण सदस्य प्रतिनिधि सभाको जुन अधिकार हुन्छ सरकार निर्माणमा त्यो देशको प्रधानमन्त्रीको छ, मुद्दा हारे पनि। अब त्यो चाहिँ हाम्रो देशको एउटा नैतिक स्तर, हाम्रा भोटरहरू, हाम्रा क्याडरहरू
मा धेरै कुरामा भर पर्ने कुरा हो, नैतिकताको कुरो, तर त्यो वैधानिक क्षमता चाहिँ उहाँसँग छ। अहिले चाहिँ राष्ट्रपतिको भूमिका असाध्यै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने कुन प्रक्रिया सुरु गर्ने भन्ने बारेमा उहाँको दृष्टिकोण चाहिँले महत्त्व पाउँछ। त्यसको कारण भन्छु म, जस्तो यदि आज जसरी चाहिँ संसद प्रतिनिधि सभालाई भङ्ग गरियो, त्यसै गरी बेलायतमा गरिएको भए त्यो बेलायतको प्रतिनिधि सभा भङ्ग गर्ने जुन प्रधानमन्त्री हुन्छन् त्यो प्रधानमन्त्रीलाई केयरटेकर भनिन्थ्यो। अर्थात् यस्तो प्रधानमन्त्री जसले राजीनामा गरेको छ, मैले राजीनामाको घोषणा गरे पनि नगरे पनि यदि संसदलाई मैले भङ्ग गर्दछु, प्रतिनिधि सभालाई भङ्ग गर्दछु भने मेरो हैसियत चाहिँ रिजाइन गरे सरह हुन्छ। कारण के भने प्रधानमन्त्रीको अख्तियारको जुन स्रोत हो त्यो भनेको चाहिँ प्रतिनिधि सभा हो। अब यदि प्रतिनिधि सभा छैन भने अब म केवल वैधानिक रूपमा चाहिँ प्रधानमन्त्री नै हुँ, तर जुन राजनैतिक रूपमा मेरो सशक्तिकरण गर्ने स्रोत थियो त्यो मसँग छैन। त्यस हुनाले खालि मैले एउटा सामान्य रूपमा गर्ने कामहरू गर्दछु, नयाँ नीति कायम गर्दिनँ, नयाँ किसिमका चाहिँ कुनै पनि फन्ड र रिसोर्सहरू खर्च गर्दिनँ र बजेटभन्दा बाहिर जान्न भन्ने जुन दृष्टिकोण राख्दछन् त्यो दृष्टिकोण प्रतिनिधि सभा नभएकाले हो। अब बेलायती स्ट्यान्डर्डमा जानुभयो भने अहिलेको नेपाली उसमै जाउँ न, मापदण्डमा अब चाहिँ प्रधानमन्त्रीले के सङ्केत गरिसक्नु भएको छ भनेपछि उहाँले राजीनामा नदिने हो सङ्केत गर्नु भएको छ र उहाँ विरुद्ध चाहिँ यो प्रतिनिधि सभा विघटन भइसकेपछि अथवा विघटन अघि नै त्यो विवादै छ, त्यो पनि होइन, एउटा अविश्वास प्रस्ताव दर्ता भएको छ। यो प्रतिनिधि सभा फेरि बिउतिएको अवस्थामा त्यो अविश्वासको प्रस्ताव पनि बिउतिएर आउँछ कि नयाँ अविश्वास प्रस्ताव ल्याउनुपर्छ? यस्तो छ, अविश्वासको प्रस्ताव चाहिँ त्यो चाहिँ नयाँ ल्याउनुपर्छ। तर तपाईँले जुन भन्नुभयो कि यदि प्रधानमन्त्री चाहिँ राजीनामा दिएको सरहको उहाँको स्ट्याटस हो भने राष्ट्रपतिले भन्ने के हो भने अब सरकार निर्माणको नयाँ प्रक्रिया सुरु गरौँ भन्ने हो। यदि उहाँ चाहिँ अहिले पनि जस्तो अब प्रचण्डले धेरै सिनियर नेताहरूले भनिराख्नु भएको छ प्रधानमन्त्री राजीनामा दिनुहोस्, प्रधानमन्त्री राजीनामा दिनुहोस्, अर्थात् उहाँ राजीनामा दिएको व्यक्ति होइन, त्यस्तो स्ट्याटस छैन। राजीनामा मागिएको छ भने उहाँ अहिले पनि संसद विघटन पछिको राष्ट्रपतिको उसमा पनि काम चलाउ भनिएको छैन। त यस्तो प्रधानमन्त्री जुन प्रधानमन्त्रीले चाहिँ कन्ट्रोभर्सीमा हुनुहुन्छ, उहाँको परीक्षण हुनु जरुरी छ, संसदमा उहाँले विश्वासको मत लिनुपर्दछ भनेर राष्ट्रपतिले भन्न सक्नुहुन्छ। त्यो एउटा बाटो भयो। तर अब प्रधानमन्त्रीले सक्नुहुन्छ कुनै मिति यति दिनभित्र भन्ने होइन, त्यस्तो छैन। तर यस्तो नि संसदीय मापदण्ड के हो भने संसदमा जुनसुकै बेला पनि प्रधानमन्त्रीसँग बहुमत हुनुपर्छ, उसले विश्वासको मत लिनुपर्छ। तर मैले जान्न खोजेको प्रक्रियाको कुरामा चाहिँ 13 दिनसम्म त प्रधानमन्त्रीलाई म्याद नै छ संसद बोलाउने, हैन? 13 दिनभित्र त्यस पछाडि तपाईले भने जस्तो राष्ट्रपतिले प्रधानमन्त्रीलाई विश्वासको मत लिन आग्रह गर्न कति दिन म्याक्सिमम कति दिन तोक्न सक्नुहुन्छ? किनकि यहाँ त राष्ट्रपति पनि कुनै न कुनै रूपमा विवादमा तानिनु भएको छ। प्रधानमन्त्रीप्रतिको उहाँको चाहिँ अलिकति त्यो सद्भाव भनौँ, शुभेच्छा भनौँ प्रकट भइरहेकै छ। उहाँले 2 महिनाभित्र लिनुहोस् भनेर अर्को 2 महिना सरकार धकेल्दिन मिल्ने अवस्था छ कि छैन? अब के छ भने मैले भन्दै थिएँ कि संसदभित्र त्यो चाहिँ चाँडोभन्दा चाँडो लिने हो। अब मसँग उसको प्रतिनिधि सभाको नियमावली ठ्याक्क हातमा छैन, त्यो प्रायः जसो 3 दिन 7 दिनका म्यादहरूलाई प्रयोग गरिएको छ त्यहाँनिर। तर मूल प्रश्न के हो भने संसदले कुनै पनि किसिमको निर्णय गर्दा बहुमतको क्षमता चाहिन्छ। त्यस हुनाले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर कुनै पनि एउटा औपचारिक काम कारबाही गर्ने हो भने त्यो बहुमत हुनुपर्छ। त त्यो बहुमत कन्ट्रोभर्सियल भएको हुनाले सबैभन्दा पहिले त विश्वासको मत लिनुहोस् भनेर चाहिँ राष्ट्रपतिले भन्नुपर्ने। उहाँको विरुद्ध नयाँ अविश्वास प्रस्ताव आए पनि नआए पनि त्यो आउने कुरो त प्रक्रियामा आउँछ, त्यो हैन, दर्ता गराउनुपर्छ, स्पिकरले त्यसका लागि टाइम दिनुपर्छ, त्यसको गेस्टेसन पिरियड हुन्छ। त त्यो यसका लागि यो चाहिँ तपाईले तत्काल अब गर्नुपर्ने पहिलो कुरो यो हुन्छ। यदि प्रधानमन्त्रीले त्यो प्रयोग गर्न चाहनुहुन्छ भने उहाँले पाउनुहुन्छ, राष्ट्रपतिले भनिराख्नु पनि पर्दैन। तपाईकै समाधानलाई लिएर प्रधानमन्त्रीले विश्वासको मत
आफै लिन चाहनुभयो राष्ट्रपतिको आग्रहमा अथवा अविश्वासको प्रस्ताव उहाँ विरुद्ध दर्ता भयो र उहाँ चाहिँ अविश्वासको प्रस्ताव जुन छ विश्वासको मत लिन सक्नु भएन उहाँ पदमुक्त हुनुभयो त्यस पछाडिको सरकार निर्माण प्रक्रिया त्यसपछि त अब के हो भने धारा 76 को संविधान अन्तर्गत धारा 76 को प्रक्रिया सुरु हुन्छ। धारा 76 को एक पढेर सुनाउँछु मैले प्रिन्ट गरेर लिएर आएको आज तपाईसँग। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। 76 को 1 ले भन्छ। आजको दिनसम्म नेकपा औपचारिक रूपमा विभाजित छैन र ऊ आजको दिनसम्म पनि बहुमत होइन अझ धेरै सहज बहुमत प्राप्त हो होइन, बलियो बहुमत सहितको पार्टी। अब यो धारा अनुसार सरकार बन्न सक्ने सम्भावना छ कि यो दुईटा पक्ष निर्वाचन आयोगमा विभाजनका लागि गइसकेको अवस्थामा यी दुईटा पार्टीका रूपमा दुईटा जुन धार समूह देखा परेको छ दुईटा पार्टीका रूपमा मानिन्छन्। निर्वाचन आयोगमा गएका जुन निवेदनहरू जुन प्रक्रियाका कुराहरू छन् सबै विथड्र गर्न सकिन्छ हैन। विथड्र नगरेको अवस्थामा झगडियाले विथड्र गर्न पाउँछन् हैन, पाएपछि त एउटै भयो फेरि बहुमत हुने भयो हैन। त यदि तपाईको त्यो विथड्र नगर्ने हो भने धारा 76 1 अन्तर्गतको सरकार अब बन्न सक्दैन है। अब दोस्रो धारामा जान्छु म। 2 उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा दुईटा पार्टी विभाजित भएको मान्ने हो। यदि निर्वाचन आयोगमा झगडियाको रूपमा गइसकेपछि मान्ने हो भने त कसैको पनि बहुमत हुँदैन हैन। अनि प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरेछ। यहाँ एउटा छ कि खेल्न सक्ने ठाउँ हो कि होइन मैले नबुझेर तपाईसँग सोधिरहेको छु। बहुमत प्राप्त गर्न सक्ने भनेको छ भन्नाले अब दुईटा पार्टी मिल्नु पर्यो अथवा नेकपाको दुईटा खेमालाई दुईटा पार्टी मानौँ, एक-एकवटा ओली पार्टी प्रचण्ड माधव पार्टी, उनीहरूले चाहिँ कांग्रेससँग मिलेर पनि बहुमत साबित गर्न सक्ने भए हैन। अर्कोसँग पनि उनीहरू दुईजनाले संयुक्त रूपमा एउटा उम्मेदवार प्रस्ताव गरे भने ऊ हुने हो कि पछि विश्वासको मत लिने गरेर अहिले नै कसैले ऊ गर्न पनि सक्दैन। दुईटा अब हाउसमा निर्वाचन हुँदैन। यो प्रक्रिया भनेको राष्ट्रपतिले कन्सल्टेसन सुरु गर्नुपर्छ, विचार विमर्श गर्नुपर्छ। अहिले प्रतिनिधि सभामा जति जस्तो मैले यहाँ जान्न खोजेको जस्तो दुईटा पार्टी मिलेर बहुमत सदस्य संख्या हुने त स्पष्ट देखिन्छ नि त गणितमा हैन। कांग्रेससँग 63 छ, अब भोलि प्रचण्ड माधवहरुसँग कति रहन्छन्, ओली समूहसँग कति रहन्छन् भन्ने एउटा पाटो होला। त्यो दुईटाको जोड्दा स्पष्ट बहुमत देखियो, त्यसमा उनीहरूले अघि सारेको एउटा प्रधानमन्त्रीलाई राष्ट्रपतिले गर्न सक्नुहुने भयो। तर यहाँ के भनिएको छ भनेपछि बहुमत प्राप्त गर्न सक्ने भनेको छ, दुईटा पार्टी मिलेको अवस्थामा भनेको छ। मानौ जसपा पनि त एउटा शक्ति छ त्यहाँभित्र, उसँग पनि सिट छ। जसपा र अर्को एउटा पार्टी कांग्रेस हो अथवा ओलीको पार्टी होस् अथवा प्रचण्ड माधव नेपालको पार्टी, उनीहरू मिले तर उनीहरूको संख्या त बहुमत पुग्दैन। अनि ती दुईजनाले कुनैलाई प्रस्ताव गरे प्रधानमन्त्रीमा भने र अर्को दुईटा बचेका ले अर्कोलाई प्रस्ताव गरे भने त्यहाँ संख्या हेरिन्छ कि पछि विश्वासको मत लिने आधारमा चाहिँ राष्ट्रपतिको यो स्वविवेकमा कुनै एउटालाई हैन। स्वविवेक त राष्ट्रपतिको हुँदैन। यो धारा 76 1 अन्तर्गत पनि छैन स्वविवेक, 2 मा पनि छैन, 3 मा पनि उहाँले संख्या नै हेर्नु पर्यो। 4 मा चाहिँ राष्ट्रपतिको स्वविवेक जस्तै यो 2 मा चाहिँ उहाँले दुईटा पार्टी मिल्दा बहुमत पुग्न सक्छ सक्दैन भनेर संख्या नै हेर्नु पर्यो। उहाँले कन्सल्ट गर्दा पार्टीको अथोराइज्ड लिडरसँग गर्ने हो हैन। त्यो भन्नुको अर्थ के भने संसदीय दलका नेताहरूसँग उहाँले छलफल गर्ने हो र संसदीय दलको नेताको कुरा आउँदा जब नेकपाको कुरा आउँछ त्यसमा चाहिँ त्यो एउटा भर्चुअल स्प्लिटको अवस्था छ। त्यो भर्चुअल स्प्लिटको कुरो राष्ट्रपतिले पनि त्यो जानकारीमा छ। त उहाँले के भने त्यसका सम्बन्धमा चाहिँ दुईटै ग्रुपको को चाहिँ नेता हुन् भन्ने कुरो का बारेमा त्यो दाबीका आधारमा उहाँले उनीहरूलाई भेट्ने, अरू संसदीय दलका नेताहरूलाई भेट्ने र कसले चाहिँ दुईटा पार्टी वा 2 भन्दा बढी पार्टीहरूको संयोजनबाट सरकार निर्माण गर्ने चाहिँ एस्योरेन्स देखाउन सक्दछ, त्यसलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने हो। अब यहाँनिर अर्को एउटा जटिलता आयो। जस्तो राष्ट्रपतिले कानुन हैन, संविधान अनि त्यस पछाडि राज्यका नीति नियमहरू र अन्तिममा आएर दलको विधानहरू दलसँग सम्बन्धित फैसला भन्नाले त्यसलाई चाहिँ परीक्षण गर्नुपर्दा ती चिजहरू हेर्ने होला। निर्वाचन आयोगले पछिल्लो समय कहाँनिर आफ्नो काम कारबाही रोकेको छ भनेपछि यो आजको मितिसम्म पनि नेकपा भनेको
केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको, विष्णु पौडेल महासचिव रहेको पार्टी हो। त्योदेखि बाहेक उसले माधव नेपाललाई चिन्दैन अथवा प्रचण्ड माधव समूहमा कति केन्द्रीय सदस्य छन् भनेर उसले कुनै व्याख्या गरेको छैन। उसले चाहिँ त्यो दर्ताका बखत आएका 443 केन्द्रीय सदस्य 45 स्थायी समिति। अब राष्ट्रपतिले चाहिँ यसो हेर्दा हेर्दै यी विभाजित भएका देखिएका छन् हैन। अब राजनीतिमा असम्भव त केही पनि हुँदैन, भोलि मिल्न पनि सक्ने अवस्था हुन्छ यो पार्टीबीच। तर यसो प्रथम दृष्टिमा हेर्दा दुईटा विभाजित छन्, एउटा समूहको नेता प्रचण्ड, एउटा समूहको नेता ओली भनेर दुईटासँग कन्सल्ट गर्ने कि वैधानिक आधारमा आज पनि जाने हो भने त नेकपाको संसद दलको नेता त केपी ओली हुनुहुन्छ। वैधानिक आधारमा मात्र गएर पुग्दैन। अहिलेको अवस्था के छ भने वैधानिक आधार हो, तर झगडियाका रूपमा यो दुवै समूह निर्वाचन आयोगमा उनीहरू आफ्नो केस लिएर गएका छन् र निर्वाचन आयोगले अन्तिम चाहिँ आफ्नो फैसला गर्न बाँकी छ, निर्णय गर्न बाँकी छ। त्यस हुनाले वैधताको कुरा जेसुकै भयो भने पनि अब स्प्लिटको कुरामा चाहिँ उसले निर्णय नदिकन हुँदैन। त्यस हुनाले त्यो कुरो त राष्ट्रपतिलाई पनि थाहा छ। अब र राजनैतिक रूपमा एउटा तथ्य के हो भने यो दुईटै समूहको नेता फलानु हुन् भन्ने कुरामा चाहिँ मलाई लाग्दछ कसैलाई पनि स्पष्टता छैन र त्यस हुनाले उहाँले यी दुवैलाई चाहिँ के भनेदेखि विचार विमर्शमा उपस्थित गराउन सक्नुहुन्छ र उनीहरूको दाबीलाई सुन्न सक्नुहुन्छ। हामी यस्तो अपेक्षा गर्न सक्छौँ त्यस्तो राष्ट्रपतिबाट जसले चाहिँ एकदमै प्रथम दृष्टिमै असंवैधानिक देखिएको संसद विघटनलाई एकैछिनमा सदर गर्नुभयो। त्यस्तो राष्ट्रपतिबाट हामी चाहिँ यो ढङ्गको यति फराकिलो ढङ्गको चाहिँ सोच विचार गरेर त्यो विवेक प्रयोग गर्न सक्नुहुन्छ भनेर विश्वास गर्न सक्छौँ। अब मलाई विश्वास छ, म भन्छु तपाईँलाई त्यसको कारण के हो भने संवैधानिक राष्ट्रपतिको अधिकांश अवस्थाहरूमा प्रधानमन्त्रीको सल्लाह अनुसार नै चल्ने हो र प्रधानमन्त्रीसँग छुट्टिएर संवैधानिक राष्ट्रपतिले अलग आजको दिनमा पनि प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ नि, सल्लाह उहाँसँग लिनुभयो भने त बिग्रेन कुरो हो होइन। म भन्दैछु, मैले कम्प्लिट गरेको छैन त र केही अवस्थाहरू मात्र हुन्छ जस्तो अघि भने कि 76(4) अन्तर्गतको प्रधानमन्त्रीको नियुक्तिको कुरो त्यो चाहिँ उहाँले विवेक प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। त केही अवस्थाहरूमा विवेक प्रयोग गर्नुपर्छ। त्यो मूलतः सरकार निर्माणको कुरामा जुन दावेदारहरू छन् उनीहरू झगडिया भए, उनीहरू क्लेमेन्टहरू भए। अब यहाँ न्यायाधीशको भूमिकामा बस्नुपर्छ राष्ट्रपतिले र उहाँले त्यो के भनेदेखि निष्पक्ष भएर हेर्नु पर्दछ कि कसको स्ट्रेन्थ के हो र जुन बोलिएको छ त्यो बोल्न सक्ने औकात छ कि छैन भनेर, अनि त्यसका आधारमा उहाँले भन्नाले अहिलेको यो पुनर्स्थापना पछि त यो बल चाहिँ त्यो कसको कोर्टबाट कसको कोर्टमा भने जस्तो यो संसदको कोर्टमा गयो भन्नुभन्दा पनि पहिला त राष्ट्रपतिको कोर्टमा गएछ होइन। राष्ट्रपति अब सरकार निर्माण गर्ने प्रक्रियामा त राष्ट्रपतिको भूमिका, त्यसैलाई राष्ट्रपति चाहिने हो। त्यही भएर पो रहेछ त दोस्रो तहका यो प्रचण्ड माधव समूहका नेताहरूले राष्ट्रपतिलाई महाभियोग लगाउनुपर्छ भनिरहँदा, कङ्ग्रेसभित्रकै एक थरी नेताहरूले महाभियोग लगाउनुपर्छ भनिरहँदा पहिलो तहका नेता प्रचण्डहरूले चाहिँ राष्ट्रपतिमाथि महाभियोग लगाउने हामीले सोचेकै छैनौँ, कल्पना पनि गरेका छैनौँ भन्नुको अर्थ राष्ट्रपतिलाई रिजाउनु जस्तो रहेछ। त्यस्तो होइन, राष्ट्रपतिलाई महाभियोग लाउने भनेर अब त्यो गुच्चा खेल्ने गफ गरेर त भएन नि। उहाँको आफ्नो हैसियत प्रमाणित नभएर प्रधानमन्त्री हुन पाउनु भएको छैन। राष्ट्रपतिलाई कसरी महाभियोग लाउनुहुन्छ? राष्ट्रपतिलाई महाभियोग लाउनलाई 2/3 मेजोरिटी चाहिन्छ, अनि 2/3 मेजोरिटी पुर्याउने औकात अहिले त सरकार बनाउनलाई घम्साघम्सी गर्नुपर्ने अवस्थामा त्यो छैन। मलाई लाग्दछ यो राजनीतिक कुरा भयो, राष्ट्रपतिलाई महाभियोग लगाउनु पर्ने कुनै आधार छैन। अब राष्ट्रपतिलाई हेर्ने अनुहार, राष्ट्रपतिको अनुहार हेर्ने ऐनामा पहिले प्रधानमन्त्री हेर्नुपर्छ। आज पनि 20 वर्षपछि पनि 20 वर्ष अघि पनि हामी त्यो अवस्थामा छौँ। डेमोक्रेटिक शासन प्रणाली यदि संसदीय नै रहने हो भने पद्धति त्यही नै हो। अब बाँकी रह्यो राष्ट्रपतिका भुलचुकहरू कहाँ छन् भने उहाँले त्यो कतिपय विधेयकहरूलाई विद्युतीय रफ्तारमा चाहिँ के हो भने लालमोहर लगाइदिनु भयो,
त्यो अलिकति टाइम बाई गरेर त्यत्रो सल्लाहकार समितिहरू हुन्छन् होइन, विगतमा पनि देखिएका थिए सल्लाह लिने चाहिँ यति चाँडो नगरेको भए हुन्थ्यो। कहिलेकाहीँ के हुन्छ भने राज्य कोषबाट विभिन्न सल्लाहकारहरू नियुक्त छन् नि होइन, कानुनी सल्लाहकार, राजनीतिक सल्लाहकार मात्र गरिदिँदा पनि कतिपय अवस्थामा समस्याहरूको समाधान हुन्छ। जस्तो प्रधानमन्त्रीले नै पनि तातै ल्याउनुभयो, तुरुन्तै सदर गरिदिँदा के हुन्छ भने भरे 24 घण्टापछि प्रधानमन्त्रीलाई लाग्ला हिजो अलि रन्किएर गएछु राष्ट्रपति कहाँ, त्यो त देखियो नि, त्यो नगरेको कतिवटा अध्यादेश दल दर्ता सम्बन्धी अध्यादेशहरुमा त्यस्तो हुन सक्छ। त्यो डिलेको पावर पनि सिग्निफिकेन्ट पावर हो, ढिलो गरिदिने पनि। अब ती कुराहरू गर्न सक्नुहुन्थ्यो, तर त्यसका लागि महाभियोग लाउने, यो महाभियोग लाउन त आफ्नो चरित्र पहिले ऐनामा हेर्नु पर्यो, बुझ्नु पर्यो। अनि के छ भने न्यायाधीश बन्छु भनेर भन्ने मान्छेले त्यो आफ्नो क्षमतामा पनि हेर्नु पर्दछ। त त्यस्तो त्यो परिस्थिति छैन। मलाई लाग्छ त्यो राजनीतिकरण गरिएको हो। राष्ट्रपतिले सरकार निर्माण एकदमै वैधानिक पद्धति अनुसार गर्ने र दाबी जुन छ त्यसका आधारमा गर्नुपर्छ। उहाँले कसैलाई सहयोग गर्ने वा नगर्ने अवस्थामा यदि निर्णय गर्ने परिस्थिति आयो भने हामी त्यो संस्था टिक्नै सक्दैन। त्यस हुनाले त्योभन्दा सजिलो चाहिँ निर्वाचन आयोगले यो यसै साताभित्र अथवा चाहिँ संसद सुचारू हुनु अघि नै एउटा भर्डिक्ट दियो भने कुन दलको वैधानिकता यताउता दुईटा दललाई अलग गरिदियो भने त्यो अझ सजिलो देखियो होइन। अब त्यो हाम्रो पद्धति चाहिँ होइन। हाम्रो पद्धति चाहिँ के हो भने आफ्नो दाबी लिएर राष्ट्रपति कहाँ जाने हो। राष्ट्रपतिले पनि त त्यति विवेक त छ नि उहाँको कि उहाँले निर्वाचन आयोगलाई बोलाएर तपाईँ अध्यावधिक चाहिँ त्यसको चाहिँ कसको चाहिँ स्ट्रेन्थ के हो त्यो चाहिँ मलाई प्रस्तुत गर्नुहोस् भनेर त उहाँले भन्नुहुन्छ। तर माग दाबी राष्ट्रपति कहाँ गर्ने हो र राष्ट्रपतिलाई कन्भिन्स गर्ने हो। त कन्भिन्स गर्ने भनेको त तपाईँको बलियो स्रोत देखाएर हो। अनि त्यसका आधारमा चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री अब यो 3 मा जाउँ, नियुक्त गर्नुहुन्छ। 76 को धारा 3 मा जाउँ। कुनै पनि दल एकअर्काको अस्तित्व स्वीकार्न तयार भएनन् अथवा एकअर्को दलबाट प्रस्तावित व्यक्तिलाई प्रधानमन्त्री स्वीकार्न तयार भएनन्। धारा 3 ले के भन्छ भनेपछि सबैभन्दा लार्जेस्ट दल ठुलो पार्टीको सिफारिसमा आएको उसलाई चाहिँ संसद सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ हैन। अब त्यसको वैधानिकता परीक्षण पनि अहिले नै तपाईँले भने जस्तो दुवै पक्षलाई बोलाएर ठुलो पार्टी त आखिर कि केपी ओली समूह हुने हो कि प्रचण्ड माधव समूह हुने हो, काङ्ग्रेस त अझै फुट्दा पनि हैन। त्यो भएर ठुलो पार्टी यिनै मध्ये त्यसको वैधानिकता परीक्षण पनि फेरि राष्ट्रपतिकै कोर्टमा राष्ट्रपतिकै कोर्टमा छ, राष्ट्रपतिको कोर्टमा छ। तर राष्ट्रपतिले यी कुराहरूको बारेमा निर्णय गर्दा पनि त जुन हामीसँग भएका भेरिएबलहरूको प्रयोग गर्ने हो नि, खल्तीबाट निकाल्ने कुरो त राष्ट्रपतिसँग केही पनि छैन। किनभने हाउसमा कसको के स्ट्रेन्थ हो एकदमै क्लियर छ। अनि विभाजन जुन छ अहिले विग्रह आएको चाहिँ नेकपामा, त्यो विग्रहमा पनि को कहाँ उभिएको छ भन्ने कुरोको डकुमेन्टेसन त उहाँले पनि हेर्नुहुन्छ। भनेपछि त्यो विग्रहका बारेमा निर्वाचन आयोगले कुनै निर्णय नगरे पनि भोट हाल्नलाई र सरकार बन्नलाई रोकटोक छैन। त त्यो रोकटोक नभएको हुनाले राष्ट्रपतिले कुन ठुलो पार्टी हो भन्ने उहाँले निर्णय गर्न सक्नुहुन्छ र त्यसको दाबी चाहिँ प्रमाणित गर भनेर भन्न सक्नुहुन्छ। मलाई लाग्छ जस्तो यो पहिलो ठुलो दल सिंगल लार्जेस्ट पार्टीमा गयो होइन, संयुक्त सरकार नबन्ने भयो भने त्यसको पनि त के रहेछ भनेपछि संयुक्त सरकार होस् अथवा पहिलो ठुलो दल को त्यो प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने रहेछ। ऊ फेरि विश्वासको मत लिन सकेन। अब फेरि कहाँ पुग्यो? धारा 5 मा पुग्यो। धारा 5 मा पुग्दा कुनै पनि एउटा सदस्यले म चाहिँ लिन सक्छु विश्वासको मत भनेर ऊ गर्न पायो होइन, राष्ट्रपति समक्ष दाबी गर्न पायो। त्यस्ता सदस्यहरू धेरै भयो भने राष्ट्रपतिले कसलाई छान्ने हो? त्यसमा चाहिँ राष्ट्रपतिलाई अलिकति विवेक प्रयोग गर्ने अधिकार दिएको छ। त्यसमा त्यो चाहिँ के भनेदेखि 50 जना सदस्य जालान् रे। 76(1), 76(2), 76(3) पार्टीको लिडरसिपमा आधारित व्यवस्थाहरू हो हैन। तर 5 को व्यवस्था चाहिँ तपाईको के हो भने त्यो लिड अब पार्टी सिस्टमले वर्क गरेन। पार्टीकै आधारमा हेर्दाखेरि
चाहिँ सरकार बनाउन सक्ने देखिएन। तर कुनै क्षमतावान प्रतिभाशाली नेतृत्व क्वालिटी भएको मान्छे छ संसदमा, यसले चाहिँ गरिखान्छ भन्ने यदि राष्ट्रपतिलाई लाग्छ भने ल तपाईँलाई उहाँ प्रधानमन्त्री नियुक्त गर्यो भने तपाईँले चाहिँ 30 दिनभित्र विश्वासको मत लिन सक्नुहुन्छ भनेर त्यो अपर्च्युनिटी दिन सक्नुहुन्छ। त्यहाँ चाहिँ अन्तिम अस्त्र अर्थात् प्रतिनिधि सभालाई भङ्ग गर्नुभन्दा अगाडिको एउटा विवेक चाहिँ राष्ट्रपतिले प्रयोग गर्न सक्ने झिनो ठाउँ संविधानले दिएको छ र त्यसको मलाई लाग्दछ त्यो व्यवस्था सही पनि हो। किनभने पार्टीगत त्यो पनि असफल भयो भने त असफल भएपछि चुनावै भयो, त्यसपछि चुनाव हो र अनि त्यस अवस्थामा चाहिँ जुन अब प्रधानमन्त्री छन् त्यही प्रधानमन्त्रीले अब चाहिँ सिफारिस गर्ने हो कि यो सरकार बन्न सकेन, प्रतिनिधि सभा त्यति बेलाको प्रधानमन्त्रीले भनेपछि अब हाम्रो समस्या के छ भने प्रधानमन्त्रीको पद खाली हुँदैन। जस्तो कतिपयलाई के लाग्दछ भने अहिलेको प्रधानमन्त्रीले छोडेर हिँडे पो अरूले दगुरेर गएर झ्याप्प बसौँला भनेर, त्यो झ्याप्प बस्ने स्थिति छैन। सिंहदरबारको कुर्सी त्यो त एकदमै बलियो कुर्सी छ, त्यहाँनिर तबसम्म प्रधानमन्त्री उठ्दैनन् जबसम्म अर्कोको चाहिँ शपथ ग्रहण हुँदैन। भनाइको अर्थ प्रधानमन्त्री विहीन चाहिँ अवस्थाको परिकल्पना संविधानमा छैन। अब त्यो भन्नुको टड्कारो के हो भने या त प्रधानमन्त्री विश्वासको मतमा पराजित भएर चाहिँ विश्वासको मत लिन नसक्ने अवस्थामा पुगेपछि अनि अर्को प्रक्रियाबाट आउनु पर्यो, या अविश्वासको प्रस्ताव ल्याउनेले वैकल्पिक प्रधानमन्त्री दिनु पर्यो अनि मात्र त्यो कुर्सीमा गएर बस्ने हो। अब दगुरेर बस्ने व्यवस्था चाहिँ छैन। जस्तो यसै कारण केपी ओली समूहका केही नेताहरूले के भनिरहेछन् भनेपछि एउटा बल चाहिँ पोलमा लाएर फर्केको हो, खेल त बल्ल सुरु भएको छ भनिरहेछन्। यो जटिलता बीच केही खेल्न सक्ने स्थिति छ भनेर त्यो समूहले त्यस्तो भनिरहेको दाबी गरिरहेको अवस्था मलाई लाग्दछ। यो यति पारदर्शी छ नि, तपाईको 1-1.5 महिना त नयाँ सरकार बन्न लाग्ने देखियो यसै पनि है। मलाई लाग्दछ त्यो लाग्छ। किन लाग्दछ भने किनभने हामीसँग मान्छे जोड्ने त्यो सैद्धान्तिक शक्ति छैन। त जस्तै प्रधानमन्त्रीलाई हटाउने बारेमा चाहिँ त्यो शक्तिको प्रयोग होला, तर को प्रधानमन्त्री हुने अविश्वासको प्रस्तावको अहिलेको संविधानको टड्कारो व्यवस्था के हो भने अविश्वासको प्रस्ताव 2 वर्षपछि ल्याउन सक्नुहुन्छ जहिले पनि, तर त्यो ल्याउँदाखेरि वैकल्पिक प्रधानमन्त्री को हो त्यसको नाम उल्लेख गर्नु पर्यो। त्यो त बडो चाहिँ बलियो व्यवस्था छ। भनाइको अर्थ जसरी पहिले संविधान सभामा भयो। अबको अर्को जटिलता मैले यसमा के देखेँ भनेपछि अब जो प्रधानमन्त्री हुन्छ हैन, केपी ओली नै दोहोरिए पनि विश्वासको मत लिएर दोहोरिए पनि अथवा केपी ओलीको हकमा चाहिँ त्यो हुँदैन होला, 1 वर्षपछि फेरि पनि ल्याउन पाइन्छ होला अविश्वास प्रस्ताव, 1 वर्षपछि पाइन्छ। तर यहाँ के भन्छ भनेपछि केपी ओलीको ठाउँमा कुनै नयाँ व्यक्ति आउनुभयो भने चाहिँ 2 वर्षसम्म उहाँले पाउने भनेको हो कि यो 5 वर्ष होइन, 1 वर्ष नै उहाँको हकमा पनि 1 वर्ष नै लागु हुन्छ। तपाईको नयाँ व्यक्ति आएपछि त अब उसको नयाँ म्यान्डेट भयो, अब पुरानोमा गणना गर्नु परेन भन्नाले त्यो नयाँ प्रधानमन्त्री कोही नियुक्त हुन्छ भने उसले 2 वर्षसम्म नियुक्त भयो भने 2 वर्षलाई उसले भन्नाले अब त 2 वर्षपछि त चुनाव त यसै पनि गर्नुपर्छ, चुनावसम्मको प्रधानमन्त्री हुने भयो। त्यही हो हैन। अब अहिले यही एउटा प्रावधानले पनि 2 वर्षसम्म कसैलाई स्वीकार्ने अनि उसैको नेतृत्वमा चुनाव जाने कुराले पनि त दलहरू बीच सहमति हुन गाह्रो देखिन्छ हैन, असर गर्दछ। त्यति मात्र होइन, मैले भने पहिलो त प्रधानमन्त्रीको वैकल्पिक क्यान्डिडेट को हुने, यहाँ राजनैतिक कुराहरू छ, कानुनको कुरो एकदमै कम, संविधानको कुरो, राजनैतिक कुरो एकदमै धेरै छ। जस्तै नेपाली कांग्रेसको स्थिति किङ मेकरको छ अहिले, किनभने ऊ जता टाँसिन्छ सरकार त्यतै बन्ने हो। अब ऊ किन टाँसिने केलाई टाँसिने? प्रधानमन्त्री हुन्छु र मैले किन सहयोग गरौँ भन्ने टड्कारो प्रश्न हो। म प्रधानमन्त्री हुने हो भने प्रचण्डले किन सहयोग गर्ने हैन? प्रधानमन्त्री केपी ओलीले या उहाँको समूहले किन चाहिँ सहयोग गर्ने? तर एउटा सहमतिको विकल्प चाहिँ यहाँ के रहेछ भने प्रधानमन्त्री त राजीनामा गर्न पाउँछ नि। होइन, प्रधानमन्त्रीले त राजीनामा गर्न पाउँछ। मतलब कुनै दुईटा पार्टी बीच सहमति भयो, म तँलाई 1 वर्षपछि राजीनामा दिन्छु, चुनावी सरकार तपाईले चलाउनु होला भनेर गर्न पायो। त्यो त जहिले पनि पाइयो हैन, जहिले पनि पाइयो। हाउसले नै तपाई सहमतिको एउटा आधार के रहेछ? हाम्रो चाहिँ हाउसले भन्न सक्दछ कि प्रतिनिधि सभाले कि हामी अब रिएसेम्बल भयौँ
हाम्रो वैधानिक जुन शक्ति फिर्ता भयो, अब हामी सबै मिलेर चुनावमै जान्छौँ भन्न पनि पाइन्छ। तपाईँ यदि हाउसले रिजल्भ गर्छ कि हामी निर्वाचनमै गर्ने हो, अब सरकार बन्यो भने पनि राम्रो बन्न सक्दैन भने हाउसको रिजोल्युसनले सरकार नबनाउने भन्यो भने राष्ट्रपतिका लागि त्यो विकल्प पनि हुन्छ हैन। प्रधानमन्त्रीले सिफारिस गर्न सक्नुहुन्छ, या नेपाली काङ्ग्रेसले म तटस्थ बस्दैछु, लु बनाओ न, कसरी बनाउँछु सरकार, मलाई निर्वाचन चाहिएको छ भन्यो नेपाली काङ्ग्रेसले भने त्यो त ढोलको आवाजमा त्यो जान्छ त्यो, किनभने क्षेपास्त्र जस्तो। तपाईँ त्यसको कारण के हो भने कि अब सरकार बनाउने बहुमत उसँग छ, उसको सहभागितामा छ, अनि त्यो सहभागिता भएन भने उसले नेपाली काङ्ग्रेस तटस्थ बस्यो भने हिजो नेकपा एमाले तटस्थ बसेर चाहिँ रामचन्द्र पौडेल 17 चोटि उम्मेदवार हुँदा पनि नभए जस्तै अहिले हुनसक्छ नि। जस्तो प्रधानमन्त्रीले निर्वाचन चाहनु भएको हो, उहाँको समूहले निर्वाचन चाहेको हो हैन, उहाँ त्यसबाट ब्याकआउट गर्नुभएको छैन उहाँले अहिलेसम्म, अनि नेपाली काङ्ग्रेसले पनि निर्वाचन नै चाहेको हो। हामी दुईटै समूह तटस्थ बस्दिन्छौँ, हाउसमा भागै लिएर ल सरकार बनाऊ भन्यो भने कसरी बन्छ त सरकार? त्यो भनाइको अर्थ प्रतिनिधि सभा अब बाँकी भएका मान्छेहरू हामी सरकार बनाउँछौँ भन्ने हैसियतमा भयो। यो त फेरि केपी ओली र शेरबहादुर देउवा सुरुदेखिकै सेटिङ छ भनेर अहिले पनि सेटिङमै चलिरहेछ भन्ने आशंकालाई बल पुग्यो तपाईँको तर्कले। होइन, सेटिङ मलाई लाग्छ सेटिङ भनेको बडो नराम्रो शब्द हो, मिली भगत भनौँ न नेपालीमा। अब यो के हो भने सेटिङ भनेर दुर्भाग्य त्यो शब्दको चाहिँ बेइमानीको अर्थ लाग्दछ। तयारी हुन सक्दछ, तयारी के हुन सक्दछ भने कि नेपाली काङ्ग्रेसलाई लाग्न सक्दछ कि गत चुनावमा यो माओवादी र चाहिँ नेकपाको के अरे जुन एमालेको गठबन्धनले हाम्रो व्यक्तित्व र साइज अनुसारको भोट पाएनौँ भने उसले खोज्ने भनेको निर्वाचन नै हो। अनि केपी ओलीलाई पनि लाग्दछ कि मेरो आखिर त हामीले खोजेको भनेको त स्टेबल गभर्मेन्ट थियो, मेरै आफ्नै मान्छेले चाहिँ बन्चाराले मेरो गोडामा हाले, योभन्दा त शेरबहादुर देउवा डिफेन्डेबल चाहिँ मेरो पार्टनर हो भन्यो भने निर्वाचन हुन सक्दैन। यो हाउस 2 दिन पनि चल्दैन। किन चल्दैन भने यो पुनर्स्थापित हाउस, किनभने नेपाली काङ्ग्रेस इज द किङ मेकर। प्रधानमन्त्रीको चाहनाले मात्र होइन, यदि नेपाली काङ्ग्रेसले पनि आफ्नो अनुपस्थिति यदि चाहिँ दियो प्रतिनिधि सभालाई भने यो निर्वाचनमा हिजो प्रधानमन्त्रीले चाहे बमोजिम निर्वाचन हुनुको विकल्प छैन। प्रधानमन्त्रीले देख्लाउ नि 2-4 महिना 1-2 महिनापछि चाहिँ यो मैले गरेको कदम कति ठिक रहेछ भन्नुको पछाडि यी तर्कहरू हाबी छन्। त्यसैले भनेको कि हामी अस्थिरताको एउटा मोडमा पुगेका छौँ। के भने वैधानिकताको त हामीले त्यो चाहिँ अब खतरा छैन, तर यही संवैधानिक पद्धति धारा 76 को प्रक्रियाबाट पनि प्रधानमन्त्रीले निर्वाचनमा धकेल्न सक्नुहुन्छ। अनि त्यसको आरोप चाहिँ अहिलेको प्रचण्ड माधव कुमार नेपाल समूहले खप्नुपर्छ कि आफ्नै पार्टीको प्रधानमन्त्रीको यति हरिबिजो किन गराउनु भयो भनेर। आखिर निर्वाचनमा त आखिर जनता पावरफुल हुने हो, सरकार त कहिले पनि पावरफुल हुँदैन। अब जुनसुकै सरकार निर्वाचनमा जाँदा त बाख्राको बोली बोल्नुपर्छ हो, त्यो अवस्थामा म्याउ म्याउ के अरे गर्नुपर्ने त्यो परिस्थिति त आउन सक्दछ यदि प्रचण्डले त्यो स्टेट्सम्यानसिप देखाउन सक्नु भएन। अर्थात् त्यो स्टेट्सम्यानसिप भनेको के भन्दा यदि उहाँसँग सिद्धान्तनिष्ठ आधार थियो यो सरकारलाई बिदा गर्ने भने देख्नु पर्यो, त्यो चाहिँ खोलेर हैन, त्यसको चाहिँ बिर्को खोलेर देखाउनु पर्यो र बाँकी चाहिँ पार्टीहरूको सहयोग पाउनु पर्यो। जसपाको पनि हेर्नु, जसपाले आफ्नो कुरो भनिसक्यो, उसले जे नगरी हामी त संविधानको संशोधन चाहन्छौँ र केपी ओली अहिलेको प्रधानमन्त्री त उहाँले बेइमानी गर्नुभयो, अरूले संशोधन दिन सक्छ त हामीलाई भनेर, होइन भने उसले पनि त निर्वाचन नै खोज्ला। यदि नेपाली काङ्ग्रेस पनि जसपा पनि र प्रधानमन्त्री पनि निर्वाचन चाहने हो भने खालि वैधानिक अवैधानिक जुन शक्तिको प्रयोग थियो त्यो सचियो, जाने ठाउँ भनेको निर्वाचन नै। भन्नाले हामीले यो संसद पुनर्स्थापना पछि एउटा लिक बाहिर गएको संविधानलाई होइन, अथवा चाहिँ संविधानको चाहिँ जुन मर्म मिचिया थियो
त्यो पुनर्स्थापित भयो भनिरहँदा फेरि यो धारा 76 मा टेकेर संविधान कानुनका नौसिङ खेल्दै खेल्दै मुलुक राजनीतिक अस्थिरतामा रुमलिरहने खतरा चाहिँ कायम छ हैन? हो, त्यो खतरा कायम छ। त्यसैले त त्यो खतरा चाहिँ राजनैतिक संस्कृतिका कारणले हो। त संस्कृति अब अघि चाहिँ तपाईँले भन्नुभयो मलाई तपाईँको विज्ञप्ति किन आयो भनेर। यो विज्ञप्ति के हो भने हामीले अनिर्वाचित जुन छ नि समूहलाई संसदीय व्यवस्थामा, अरू प्रणालीमा होइन, संसदीय व्यवस्थामा जो हारेको छ तिमीहरू चाहिँ 5 वर्ष सङ्गठन गर र जितेकालाई काम गर्न देऊ भनेर भनेनौ, या हारेकाले पार्टीको म्यान्डेट, माउ पार्टीको म्यान्डेट त्यसका लागि मात्र प्रयोग गरौँ जुनका लागि शक्तिमा कायम रहन एकदमै जरुरी हुन्छ भन्ने अवस्थामा बाहेक यदि निर्वाचित सरकारलाई काम गर्न दिएन भने हुने यही नै हो। निर्वाचनले सरकार बनाउने हो, टिकाउने भनेको त हाम्रो संस्कृतिले हो। अब हामीले योभन्दा छर्लङ्ग गरी फेरि हेर्नुपर्ने, दिन पर्खिनुपर्ने अवस्था छैन। त निर्वाचन आजका मितिमा त्यो यदि सरकार निर्माणमा सिद्धान्तनिष्ठ आधार खोजेनौँ र कि हामीले सरकार कसरी निकास दिने जनताका प्रब्लमहरूलाई भन्ने बारेमा यदि एउटा डिरेक्सन लिएनौँ भने अनि निर्वाचन गराउने बाध्यता भइदिन सक्दछ। यो राजनीतिक सङ्कटका बीच जस्तो प्रधानमन्त्रीले मसँग ब्रह्मास्त्र छ भनेर भनिरहनु हुँदा यो स्टेट अफ इमर्जेन्सी हुन्छ नि, यो सङ्कटकालको घोषणा हुने, 2-3 महिना संसदीय प्रक्रियामा अलमलाउने, यसमा सरकार बन्न नसक्ने अवस्था सिर्जना भएपछि त्यो दिशातर्फ जाने यो अन्तिम प्रश्न तपाईँलाई सम्भावना चाहिँ कति देख्नुहुन्छ? मैले देख्दिनँ। मलाई लाग्दैन कि प्रधानमन्त्री सङ्कटकाल, हेर्नु सङ्कटकाल भनेको छ भनेर हुने होइन नि त। सङ्कटकाल साँच्चीकै देखिनु पर्दछ। आखिर अदालतमा तपाईँ अदालतलाई प्याक गरे पनि आफ्ना मान्छेले अदालतको व्यावसायिक स्तर त हुँदो रहेछ नि। त अदालतले जोखिम थपिदिन्छ, घटाउँदैन। यो स्वतन्त्र अदालत भनेको त्यसको पनि आफ्नो एउटा संस्कृति हुन्छ। अनि अब प्रधानमन्त्रीले जुन रूपमा चाहिँ सङ्कटकालको प्रयोग गर्ने एउटा अधिकार पाउनु भएको छ त्यो देशमा वस्तुगत रूपमा विद्यमान छैन। 2-3 महिना गन्जागोल हुँदा त होला नि त फेरि। अब सङ्कटकालको जुन हामीले एउटा डिफाइन गरेको छ नि त्यसमा चाहिँ एकदमै ग्रेभ झिनो रूपमा यो चर्चा सुनिएको भएर सोधेको होइन। त्यो चाहिँ मान्छेहरू हाम्रो जथाभावी जे पनि बोल्दिने भएर सङ्कटकाल त्यसरी लाग्दा पनि लाग्दैन र सङ्कटकाल लगाउँदाखेरि यो अदालत संसद पनि यसरी कहाँ विघटन हुन्थ्यो र गरिदिनु भयो त? हो, गरिदिनु भयो। तर त्यो चाहिँ उहाँलाई एउटा बेनिफिट अफ डाउट के थियो भने संसदीय व्यवस्थामा त्यस्तो प्रचलन छ भन्ने थियो। यद्यपि त्यो प्रचलन हामीले हटाइसक्यौँ भनेर भनिरहेकै हो, तर त्यो बेनिफिट अफ डाउट यसमा छैन। र त्यो मलाई लाग्छ यदि उहाँमा सुझबुझ छ भने त्यतातर्फ सोच्नुहुन्न कि निर्वाचनमा जाने मान्छेले चाहिँ जनतालाई त्यो रूपमा असर गर्ने पद्धतिबाट विकल्प खोज्नु हुँदैन र त्यति बुद्धि त जोसुकैको पनि हुन्छ। हस् विपिनजी, यहाँलाई समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।